गुड मर्निङ स्टुडेन्ट। सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआर उपस्थित भइसकेको छु। मैले स्क्रिनमा देखाइरहेको छु NEB 2079 को सप्लिमेन्ट्री एक्जामिनेसन अकाउन्ट विषयको सप्लिमेन्ट्री एक्जामिनेसनमा क्वेसन नम्बर 12 मा सोधेको एउटा महत्त्वपूर्ण क्वेसन आज हामी सल्भ गर्न बुझ्ने प्रयत्न गर्नेछौँ। र यो क्वेसन सोलुसन भन्दा अगाडि मैले यहाँलाई एउटा सानो जानकारी गराउन चाहे। यही 2079 सालको मङ्सिर 18 गतेदेखि मैले चाहिँ अनलाइन ट्युसन क्लास चलाउँदैछु, अनलाइन कोचिङ क्लास चलाउँदैछु। सस्तो रेटमा मैले यहाँलाई कोचिङ पढाउने प्रयत्न गर्नेछु। त्यसैले तपाईले त्यो 18 गतेबाट चाहिँ यदि ट्युसन क्लासमा अनलाइन ट्युसन क्लासमा जोइन गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिंक दिएको छु र विवरणहरू दिएको छु, त्यहाँबाट पनि यहाँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईले चाहनुभयो भने त्यो जुम क्लासमा यहाँले समावेश हुन सक्नुहुन्छ। त जाउँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम हामीले क्वेसनलाई बुझौँ। मैले यो 12 नम्बरको क्वेसन यहाँ देखाइरहेको छ। हेर्नुस् त, अ कम्पनी लिमिटेड इस्युड 10,000 शेयर्स। कति शेयर इस्युड गर्दैछ हामीले बुझ्दैछौँ। क्वेसन 10,000 शेयर इस्युड गर्दैछ एट रुपीज 100 रुपीजको शेयर इस्युड गर्दैछ। 10% प्रिमियममा शेयर इस्युड गर्दैछ है। हामीले स्पष्ट बुझौँ कि 10,000 शेयर इस्युड गर्दैछ कम्पनीले, पार भ्यालु भनेको 100 रुपीज हो र 10% चाहिँ प्रिमियममा शेयर इस्युड गर्दैछ भनेर हामीले बुझ्यौँ। त्यसपछि एप्लिकेसनमा 20 रुपीज रेट रहेको छ, एलोटमेन्टमा 50 रुपीज रेट रहेको छ। यहाँ चाहिँ इन्क्लुडिङ प्रिमियम छ है, यो इन्क्लुडिङ प्रिमियम, यसमा चाहिँ प्रिमियम पनि इन्क्लुडिङ छ यो 50 रुपीजमा भनेर हामीले बुझौँ। र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 40 रुपीज रेट रहेको छ। जम्मा जम्मी कति भयो त 110 रुपीज टोटल चाहिँ यसको रेट भयो। अब तल हेरौँ, यहाँ एप्लिकेसन वे रिसिभ फर 15,000 शेयर। कति एप्लिकेसन आयो? 15,000 शेयरको एप्लिकेसन आयो। दिज शेयर वेयर एलोटेड अन प्रोरेट बेसिस टु द एलोकेसन फर 12,000 शेयर्स। हेर्नुहोस् है, टोटल एप्लिकेसन रिसिभ भयो 15,000, जसमध्ये 12,000 शेयरलाई प्रोरेटमा एलोटेड गर्यो र 3,000 शेयरलाई चाहिँ रिजेक्ट गर्यो भनेर हामीलाई क्वेसनमा दिएको छ। र रिजेक्ट गरेको शेयरको मनी चाहिँ रिफन्ड गरियो भनेर हामीलाई क्वेसनमा दिएको छ। अनि अगाडि चाहिँ एक्सेस मनी पेड अन एप्लिकेसन वेयर युटिलाइज टुवर्ड्स एलोटमेन्ट। र एक्सेस एमाउन्ट जुन 12,000 यो यहाँले देखिराख्नु भएको छ, त्यो 12,000 को जुन एप्लाइड गरेको छ त्यसको एक्सेस एमाउन्टलाई चाहिँ अरू एलोटमेन्ट टुवर्ड्सको एलोटमेन्ट अगाडि तिर्नुपर्ने रकम चाहिँ मिलाउनु एलोटमेन्टमा भनेर भनिएको छ। अब त्यसपछि हेर्नुहोस् है, अ शेयर होल्डर्स होल्डिङ 5,000 शेयर्स। एकजनाले 500 शेयर लिएको रहेछ, ऊ चाहिँ फेल्ड भयो फर्स्ट एन्ड फाइनल कल मनी। फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न सकेन र ऊ चाहिँ फेल्ड भयो। हेन्स हेर्नुहोस् त, हेन्स हिज शेयर वेयर फर्फिटेड। र यो 500 शेयर जसले तिर्न सकेन उसको शेयर चाहिँ फर्फिटेड गर्यो भनेर हामीलाई क्वेसनमा दिएको छ। अनि हामीले बनाउनु पर्यो एप्लिकेसनको इन्ट्री, एलोटमेन्टको इन्ट्री, फर्स्ट कलको इन्ट्री र फर्फिचरको इन्ट्री हामीले बनाउनु पर्यो। अब यति क्वेसन हामीले बुझिसकेपछि यहाँसँग यदि क्वेसन छैन भने यो क्वेसनले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। ल यसलाई अब एप्लिकेसनको इन्ट्रीबाट हामी सुरु गरौँ। एप्लिकेसनको इन्ट्री बनाउँदा मैले यहाँ रफ तरिकाले बनाएँ है। ए नम्बरको फर एप्लिकेसन, ल एप्लिकेसनको इन्ट्री मैले बनाएँ। यसको इन्ट्री चाहिँ जर्नल इन्ट्रिजको फर्मेटमा बनाउनु पर्छ। यहाँलाई थाहा छ, सुरुमा डेट लेख्नुपर्छ, पार्टिकुलर्स लेख्नुपर्छ, एलएफ, डेबिट एमाउन्ट, क्रेडिट एमाउन्ट। यहाँले चाहिँ त्यो फर्मेट बनाउनु होला, फर्मेटमा लेख्नुपर्छ। अब एप्लिकेसनको इन्ट्री पनि हामीले दुईटा इन्ट्री बनाउनु पर्छ। एप्लिकेसनको पनि दुईटा इन्ट्री बनाउनु पर्यो है। व्हेन एप्लिकेसन मनी रिसिभ हुँदा
यहाँले बुझेको हुनुपर्छ किनभने यदि पहिलो पटक यहाँले चाहिँ यो क्वेशनको सोलुसन हेर्दै हुनुहुन्छ भने यहाँले यो क्वेशन स्पष्टसँग बुझ्नुहुन्न यो भन्दा अगाडि पनि धेरैवटा यसको क्वेशनको सोलुसन यहाँले बुझेको हुनुपर्छ यसको बेसिक कुराहरू बुझेको हुनुपर्दछ यदि त्यो क्वेशन्सहरू बुझ्नु भएको छैन बेसिक कुराहरू बुझ्नु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले यो भन्दा अगाडिका भिडियो क्लासको लिंक दिएको छु त्यहाँबाट पनि यो च्याप्टरसँग रिलेटेड अरु भिडियो क्लासहरू हेर्न सक्नुहुन्छ र त्यसपछि यहाँले यो क्लासलाई पनि सजिलैसँग बुझ्नुहुन्छ अब जाउँ हामी एप्लिकेसनको मनी रिसिभ हुँदा एप्लिकेसनको पैसा रिसिभ हुँदा हामीले के बनाउनु पर्यो इन्ट्री बैंक अकाउन्ट डेबिट सबभन्दा पहिले त हामीले बैंक अकाउन्टलाई डेबिट लेख्छौं बैंक अकाउन्टमा कति लेख्ने यहाँ कति एप्लाइड भएको थियो हेर्नुस् है एप्लाइड भएको थियो 15000 शेयर्स एप्लाइड भएको हो नि ल यो यति शेयरको पैसा हामीलाई आयो त्यसैले यहाँ लेखौं 15000 शेयर इन्टु 20 रुपीज ले एप्लाइड भएको छ इक्वल टु कति हुने भो 3 लाख रुपीज चाहिँ एप्लिकेसनमा आउने भो अनि तल क्रेडिटमा हामीले लेख्छौं टु शेयर एप्लिकेसन अकाउन्ट टु शेयर एप्लिकेसन अकाउन्ट कति त यही 3 लाख डेबिटमा पनि 3 लाख क्रेडिटमा पनि 3 लाख नरेसनमा लेखौं बीइङ शेयर एप्लिकेसन मनी रिसिभ्ड यसरी हामीले नरेसन पनि यसको लेख्न सक्छौं ल यसरी फर्स्ट इन्ट्री हामीले बनाइसक्यौं अब यसको सेकेन्ड इन्ट्री कसरी बनाउने एप्लिकेसनको सेकेन्ड इन्ट्री तर्फ जाउँ अब सेकेन्ड इन्ट्री बनाउँदा हामीले सेकेन्ड इन्ट्री के गरी बनाउने शेयर एप्लिकेसन अकाउन्टलाई डेबिट गर्ने ल शेयर एप्लिकेसन अकाउन्ट डेबिट हुन्छ अनि यहाँ चाहिँ जति एप्लिकेसनको रकम छ नि यहाँ पनि हामी त्यति नै माथिकै एप्लिकेसनको टोटल रकमलाई हामी यहाँ लेख्छौं अब यति लेखिसकेपछि 2 लेखौं हामी 2 शेयर क्यापिटल हेर्नुस् त कति छ शेयर क्यापिटल यहाँ लेखौं हामी शेयर क्यापिटल भनेको क्वेशनमा कति शेयर इस्युड गर्दै छ यहाँले सुरुमा हेरिसक्नु भएको छ जम्माजम्मी 10000 शेयर इस्युड गर्दै छ इस्युड शेयर चाहिँ 10000 हो त्यसैले क्यापिटल चाहिँ हाम्रो 10000 नै क्यापिटल हुन्छ यहाँ 10000 इन्टु 20 रुपीस को रेटले इक्वल टु 2 लाख रुपीस हामीलाई यहाँ हुन्छ हुन्छ है अब क्वेशनमा के भनेको थियो हेर्नुस् त क्वेशनमा के थियो भने जम्माजम्मी 15000 एप्लाइड भयो 15000 एप्लाइड भयो जसमध्ये 12000 लाई कति शेयर दिदैछ 10000 शेयर दिदैछ र 3000 एप्लिकेन्ट्सलाई चाहिँ रिजेक्ट गर्दैछ भनेर हामीलाई क्वेशनमा भनेको छ है हेर्नुस् त स्पष्ट छ त्यसैले यो 10000 लाई चाहिँ हामीले यहाँ लेखिसक्यौं अब बाँकी रहेको एक्सेस अमाउन्ट चाहिँ यो 2000 शेयरको 20 रुपीज एप्लिकेसनको रेटले आउने कति 40000 रुपीज चाहिँ हामीलाई एक्सेस अमाउन्ट भयो बढी पैसा आयो एप्लिकेसनमा त्यो बढी पैसालाई पनि हामी यहाँ के गर्दिन्छौं एलोटमेन्टमा सार्दिन्छौं त्यसैले यहाँ लेखौं शेयर एलोटमेन्ट ल त्यो बढी पैसा सरेको है उता एलोटमेन्टमा ट्रान्सफर एडजस्टेड गरिदिएको इन्टु 20 रुपीज एप्लिकेसनको रेटले हो 40000 हामीले यहाँ लेख्छौं अब त्यसपछि क्वेशनमा अगाडि हामीले देखिसकेका थियौं कि 3000 लाई यो 3000 शेयरलाई रिजेक्ट गर्ने भनेर क्वेशनले भनेको छ यहाँ पनि भनेको छ है मैले तल पनि क्वेशन लेखिरहेको छु त्यसैले 3000 लाई एप्लिकेसनको कति त 20 रुपैयाँको दरले 60000 चाहिँ रिजेक्ट भयो त्यसैले त्यो रिजेक्टलाई हामी यहाँ लेखिदिन्छौं बैंक अकाउन्ट भनेर यसरी रिजेक्ट गरेकोलाई हामी लेखिदिन्छौं कति अमाउन्ट लेख्ने 2000 इन्टु 20 सरी 3000 इन्टु 20 इक्वल टु 60000 चाहिँ यहाँ रिजेक्ट भयो ल यसरी हामीले एप्लिकेसनको इन्ट्री बनाउँछौं यसलाई चाहिँ वर्किङ नोटबाट पनि बुझ्न सकिन्छ मैले वर्किङ नोट नबनाइकन बनाइदिए यसरी वर्किङ नोट पनि यहाँले बनाउँदा हुन्छ अब यसलाई लेखौं बीइङ
शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल एलोटमेन्ट एन्ड रिफन्ड। यसरी हामीले फर्स्ट इन्ट्री एप्लिकेसनको इन्ट्री चाहिँ यसरी बनाउन सक्छौं। ल एप्लिकेसनको इन्ट्री बनाइसकेपछि अब हामी जाउँ एलोटमेन्टको इन्ट्री तर्फ। ल सेकेन्ड नम्बरमा अब हामीले बनाउनु पर्यो एलोटमेन्टको इन्ट्री फर शेयर एलोटमेन्ट। ल एलोटमेन्टको इन्ट्री मैले यहाँ पनि क्वेशन देखाइरहेको छु। यहाँ पनि तपाईलाई मैले क्वेशन देखाएँ। यसरी क्वेशन मैले तपाईलाई यहाँ पनि देखाइरहेको छु। यसको पनि ए इन्ट्री है एलोटमेन्टको पनि दुईटा हामीले बनाउनु पर्छ इन्स्टलमेन्ट मेथडबाट। त्यसैले पहिलो इन्ट्री बनाउँदा हामीले के गरी बनाउने हेरौँ यहाँ शेयर एलोटमेन्ट अकाउन्ट डेबिट कति छ शेयर इस्युड गरेको 10,000 शेयर इन्टु एलोटमेन्टको चाहिँ 50 रुपैयाँ है हेर्नुस् यहाँ इन्क्लुडिङ प्रिमियम। त्यसैले 50 रुपैयाँ इक्वल टु कति हुने भयो 5 लाख रुपैयाँ हुने भयो डेबिटमा। अब त्यसपछि टु शेयर क्यापिटल ल शेयर क्यापिटल कति हुने भयो 10,000 शेयर इन्टु 40 रुपैयाँ जो 50 रुपैयाँमा 10 रुपैयाँ चाहिँ प्रिमियम रहेको छ। त्यसैले 4 लाख चाहिँ यहाँ हुने भयो र शेयर प्रिमियमलाई हामी यहाँ लेख्छौं टु शेयर प्रिमियम ल 10,000 इन्टु 10 रुपैयाँ रहेको छ कति हुने भयो 1 लाख। ल यो फर्स्ट इन्ट्री बिङ शेयर अलॉटमेंट मनी ड्यू ल ड्यू शेयर अलॉटमेंट मनी ड्यू भनेर फर्स्ट इन्ट्री हामीले यसरी बनाउन सक्छौं। अब यसको सेकेन्ड इन्ट्री बी नम्बरको इन्ट्रीमा जाउँ हामी। यसको सेकेन्ड इन्ट्रीमा बैंक अकाउन्ट डेबिट हामीले गर्नु पर्यो। पैसा प्राप्त हुँदा बैंक अकाउन्टलाई डेबिट लेख्नु पर्यो। अब पैसा कति आउँछ बैंकमा हेर्नुस् है एलोटमेन्टको हाम्रो कति आउनु पर्ने 5 लाख रुपैयाँ आउनु पर्ने हो हैन प्रिमियम। अनि एक जना मान्छेले के अरे एउटा समूहले एक्सेस अमाउन्ट हामी अगाडिको ट्रान्ज्याक्सनलाई पनि हेरौं अगाडिको ट्रान्ज्याक्सनलाई हेरौं। यो चाहिँ हेर्नुस् त यो एलोटमेन्ट मैले यहाँ एलोटमेन्टमा सारिसकिएको छ नि त यो 40,000 रुपैयाँ पहिलो इन्ट्रीमै हो। यो चाहिँ पहिले नै एप्लिकेसनमै हामीले उब्रेको पैसा सारिसकेको छौं। त्यसैले अब त्यो पैसा हामीले लिन पाउँदैनौं। त्यसैले त्यसलाई अब हामी एलोटमेन्टको बेलामा यहाँ चाहिँ माइनस गरिदिन्छौं। त्यसैले त्यो रकमलाई चाहिँ हामी यहाँ माइनस गरौँ 40,000 इक्वल टु कति आउने भयो हाम्रो जम्मा-जम्मी 4,60,000 मात्रै हामीले पाउने भयौं। अनि त्यसपछि टु अनि यहाँ चाहिँ कल सिन एरर रहेको छ फर्स्ट एन्ड फाइनल कलमा कल सिन एरर छ। ल ठीक छ टु शेयर एलोटमेन्ट अकाउन्ट कति यही 4,60,000 ल यहाँ लेखौं बिङ शेयर अलॉटमेंट मनी रिसिभ्ड। यसरी हामीले सेकेन्ड इन्ट्री पनि यसको बनाउन सक्छौं। अब हामी जाउँ थर्ड इन्ट्री तर्फ। ल थर्ड इन्ट्रीमा हामीलाई के छ थर्ड इन्ट्रीमा हेर्नुस् क्वेशनमा थियो शेयर फर्स्ट एन्ड फाइनल कल। शेयर फर्स्ट एन्ड फाइनल कलको इन्ट्री हामीले बनाउनु पर्यो थर्ड इन्ट्रीमा। त्यसको पनि दुईटा इन्ट्री बनाउनु पर्यो हामीले। पहिलो नम्बर शेयर फर्स्ट एन्ड फाइनल
कल अकाउन्ट डेबिट। ल हेर्नुस् त कति त अब यहाँ हेर्नुस् 10,000 सेयर र कलको रकम कति हो 40 रुपैयाँ इक्वल टु कति आउने भयो 4 लाख चाहिँ डेबिटमा हुने भयो। त्यसपछि 2 शेयर क्यापिटल यो पनि 4 लाख हुने भयो। ल यहाँ न्यारेसनमा लेखौं being share first and final call money due यो चाहिँ ड्यू को इन्ट्री हो। अब यसको बी नम्बर को इन्ट्री बनाउँदा जब फर्स्ट एन्ड फाइनल कल को मनी रिसिभ हुन्छ त्यसपछि हामीले बैंक अकाउन्ट डेबिट बनाउँछौं। बैंक अकाउन्ट डेबिट। अब हेर्नुस् त आउनु पर्ने कति हो बैंक अकाउन्टमा 10,000 इन्टु 40 ले आउनु पर्ने हो। तर एकजना शेयर होल्डर जसले चाहिँ 500 शेयर लिएको थियो उले चाहिँ तिर्न सकेन फेल्ड भयो। यसरी हामी लेखौं। अब यसलाई हिसाब गरौँ त कति हो 4 लाख माइनस 20,000 इक्वल टु कति हुने भयो 3,80,000 हुने भयो यहाँ चाहिँ डेबिटमा। अनि कल्स इन एरर नतिरेकोलाई हामी कल्स इन एरर्स भन्छौं। कति त कल्स इन एररलाई पनि हामी डेबिटमा राख्छौं। यही 5,000 शेयर इन्टु 40 रुपीस ले 20,000 कल्स इन एरर। अनि त्यसपछि अब क्रेडिटमा हामी लेख्छौं टु शेयर फर्स्ट एन्ड फाइनल कल कति हुने भयो यहाँ चाहिँ 4 लाख हुने भयो। ल बिङ शेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड। ल यसरी हामीले फर्स्ट एन्ड फाइनल कल को इन्ट्री पनि बनाउन सक्छौं। अब त्यसपछि अर्को एउटा नेक्स्ट फर फ्युचर को इन्ट्री थियो है शेयर फर फ्युचर। ल शेयर फर फ्युचर को इन्ट्री थियो लास्टमा। शेयर फर फ्युचर भनेको कस्तो भन्दाखेरि हाम्रो क्वेशनमा के भनेको छ कि एकजना मान्छे जसले 500 शेयर लिएको थियो त्यसले चाहिँ 40 रुपैयाँको दरले फर्स्ट एन्ड फाइनल कल को रकम तिर्न सकेन है। 500 शेयर लिएको थियो एकजना मान्छेले फर्स्ट एन्ड फाइनल कल को 40 रुपैयाँको रेट हो इक्वल टु आउने 20,000 चाहिँ उसले तिर्न सकेन र त्यसको शेयर चाहिँ कम्पनीले जफत गरिदियो। कम्पनीले जफत गर्दा चाहिँ फर्फिचर गर्दा चाहिँ हामीले के लेख्नु पर्यो इन्ट्री शेयर क्यापिटल अकाउन्ट डेबिट। डेबिट कति शेयर 500 शेयर इन्टु 100 रुपैयाँ कति हुने भयो 50,000 रुपैयाँ हुने भयो। अनि 2 कल्स इन एरर हेर्नुस् है कल्स इन एरर नतिरेको कति हो त 500 शेयरले नतिरेको फाइनल कल 40 रुपैयाँको दरले नतिरेको चाहिँ 20,000। अब उले तिरेको कति त त्यसलाई चाहिँ के भनिन्छ शेयर फर फ्युचर। तिरेको कति उले फाइनल कल नतिरेन त्योभन्दा अगाडिको त पैसा तिरेको छ त्यसैले उले तिरेको चाहिँ कति भयो 60 रुपैयाँको दरले तिरेको भयो। 30,000 चाहिँ तिरेको भयो। त यसरी हामीले फर्फिचर को इन्ट्री पनि बनाउन सक्छौं। न्यारेसनमा लेख्नुहुन्छ तपाईले बिङ फर्फिटेड 500 शेयर्स फर द नन पेमेन्ट अफ फाइनल कल मनी भनेर यहाँ लेख्न सक्नुहुन्छ। त यसरी तपाईले भेरी सिम्पल तरिकाले यो क्वेशन्स बनाउन सक्नुहुन्छ। र यस्तै किसिमको अरु धेरैवटा भिडियो क्लास मैले अलरेडी अपलोड गरिसकेको छु। यदि त्यो भिडियो क्लास पनि यहाँले हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिंक दिएको छु त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हस्त धन्यवाद। यहाँको दिन शुभ रहोस्। बेस्ट अफ लक।